भन्नै पर्ने भो। नपढे नि 2-4 इङ्ग्लिस जान्नै पर्ने भो। त्यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो। भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको भिडो धान्नै पर्ने भो। नेपालीको भूगोल सङ्ख्या गर्नै पर्ने भो। विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोगनीय पूजनीय यो देश भन्नै पर्ने भो। अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश भन्नै पर्ने भो। सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो। अब भन्नै पर्ने भो। भन्नै पर्ने भो। सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो। भन्नै पर्ने भो। भन्नै पर्ने भो। अंकल पेट दुखेर मर्नै थाल्छ कि भने। के भयो फेरि? म त पेट दुखेर। के भयो आकृति? सधैँ पेट दुख्यो भनेर भनिरहन्छौ। अंकल यो यो तिमीले ल्याएको खानेकुरा मलाई नै ल्याएको हो। पहिला खाना देऊ न। अनि भन, डाक्टरले के भन्नुभयो त? के भन्नु नि, जस्तो खाए त्यस्तै जान्छ। डाक्टर साहबले भन्नुभयो त्यसो भए त्यो गएको कुरा र पिसाबको स्याम्पल लिएर आउनु, टेस्ट गर्नुपर्छ भन्नुभएको थियो। हे तेरिका, यति कुरामा नि के टेन्सन लिएको त? डाक्टरले जे भन्छन् त्यो लिएर जाऊ न, भइहाल्छ नि। कसरी लगेर चेक गराउनु र? चेक गर्न लानलाई रेडी भएर बसेको थिएँ, हजुरले बिगारिहाल्नु भयो नि। फेरि मलाई दोष दिन्छ नि, मैले के बिगारिन भने? डाक्टरले जे खाँदा पच्दैन त्यो जस्ताको त्यस्तै लिएर आउनु भन्नुभएको थियो। हिजो चना खाएको थिएँ, जस्ताको त्यस्तै गयो। त्यही लानु पर्यो भनेर रेडी गरेको, हजुरले त हतार बोल्नै नदिकन खाइदिनु भयो। छ्या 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 छ्या, के भन्छ यो दुष्ट केटी? चियामा पनि त्यही भएर नुन हालेर ल्या कि? त्यो पनि कहाँ चिया थियो र अंकल? पिसाब टेस्ट गर्न लान रेडी भएको थिएँ, बर्बादै भइहाल्यो नि। छ्या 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 छ्या, यो डङ्कीले त मलाई मलमूत्र पो खुवाएर मरिछ। बुद्धिको भाँडा पिर्को लाएको सुधिरामे, यता आइज न। तँलाई यता आइज भने सुनिनस् कि नटेर्या हो? ए फिस्टे, तैँले कसलाई थर्काएको भन् त? थर्काएको होइन, यहाँ ठुलो मान्छेलाई फुरुक्क नमस्ते गर्दा। नमस्ते फिस्टे काका। नमस्ते नमस्ते डाका। झन् एउटा अचम्म कुरा सुनाइदिनु पर्यो भनेको त थर्काए पो भन्छ। तैँले मसित नडराइकन भन्ने भनेको तपाईँको मुखमा कुकुरले पिसाब फेर्दियो, तपाईँको दाँत झार्दिए, यस्तै त होला नि, होइन? यस्ता बकवास कुरा सुन्नु छैन मलाई। थुक्क मर्काइनी, यस्तालाई के सुनाउनु?
आज रमाको बाउ दिपकैको कुरा गर्न लाए यस्ता खुसकेटलाई के गर्नु त्यो कुरो। दिपकको के कुरा हो ए फिस्टे काका नडराइकन मलाई भन त। त्यो दिपकी मोरो त गर्भवती पो भएछ यार। होइन के भन्छन् नि फिस्टे काका तिम्रो दिमाग त ठिक छ छोरो मान्छे नि काहीँ गर्भवती हुन्छ त। किन हुँदैन भइसक्यो यहाँ। अझ मैले छुस्स कुरो सुनेको 5-6 महिनाको पेट भइसकेछ मोराको। घोर कली लाग्छ भन्थे बाउबाजेले आखिरी हुने रहेछ नि। तिमीले कसरी थाहा पायौ काका? कसरी थाहा पाउनु नि हिजो अस्ति हल्ला चाहिँ सुने थिएँ। त्यसकै घरको बाटो आएको वाकअप गरे देखेँ भने पहिला त नाटक पार्यो कि भनेर तपाईँको ढाड भाँचिने गरी दनक दिन मन लागेको थियो। पछि बुझेँ त्यसपछि बिचारा भनेर फर्केँ। अब म चाहिँ घरे भोलि फेरि जानु पर्ला। ओहो यो त अचम्मै भयो त। गोरु ब्याउँछ रे भन्ने चाहिँ सुनेको थिएँ। ल फिस्टे काका म पनि दिपकै घरतिर जान्छु। ए पक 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 फेरि हल्ला चाहिँ नगर्नु भनेको छ नि। त्यो माननीय फिस्टे काकाले भन्नुभएको भन्लास् नि फेरि टुटुक्क भेट्नु। मेरो नाम चाहिँ नलिनु नि। ल ल म गएँ। ठिक छ अब के हुन्छ म पनि यसो लुकेर हेर्नु पर्ला। ल आकृति नानी तिमी पनि हाम्रो गाउँमा बसेको धेरै भयो। मेरो छोरी रमाले नयाँ धाराको उद्घाटन गर्दैछिन् त्यसमा तिमी चाहिँ नि प्रमुख अतिथि भएर बस्दिनु पर्यो। अङ्कल मलाई आजै हस्पिटल नगए भएको छैन त्यही भएर पो जान्न भने म त जान्न। बुवा छोडिदिनुहोस् न त अब जान्न भनेलाई कति कर गर्नुहुन्छ। ठिकै छ नि त अब तिमीलाई जे मन लाग्छ त्यही गर आकृति। ओहो बिहान फिस्टेले भनेको कुरा त हो रहेछ नि त। ल मैले त भुसुकै बिर्सेछु नि। दिपकजी सन्चै हुनुहुन्छ? के सन्चो भन्नु के बिसन्चो भन्नु आफूलाई बेला बेला पेट दुखेर कस्तो हेर्छ। दुख्छ यस्तो बेला गाह्रो हुन्छ नडराइकन सहनु पर्छ क्या यस्तो बेलामा। के भन्छ यो सुधिरामे कसलाई के भएको छ र यस्तो बेला गाह्रो हुन्छ भनेर भने। बिहानको कुरा क्या त मलाई त सुन्दा पनि अचम्म लाग्यो। झन् तपाईँलाई कस्तो भएको होला। बिहान आकृतिले ल्याएको चना खाएकोले थाहा पाएछ क्या। टोलाउनै पर्दैन क्या दिपकजी मलाई सबै कुरा थाहा छ। यस्तो बेलामा आइदन चक्कीहरू खान पर्छ क्या। म अलिकति चना फ्राई गरेर ल्याइदिउँ। ए यो पो रहेछ चना फ्राई गरेर ल्याउने। ल ल्याएको चना फ्राई गर तँलाई डाका त लिएर भने। तपाईँको यो टाउको फुट्टी गरेर मलाई कसले ढुङ्गाले हान्यो यहाँ। त्यो मैले भनेको कुरा त राम्रोसँग बुझे होला नि भेन्टिलेटर। मैले बुझेँ तर यो काम चाहिँ मलाई नै किन दिनुभयो म्याडम? तिमी भुइँमै हराउँछौ नि त। यहाँ सुन अब यो एडभान्सको रूपमा यो पैसा राख्दै गर अरू चाहिँ काम फत्ते गरेर दिन्छु है। ल्याऊ। हुन्छ म्याम तर यो कुरा चाहिँ गोप्य हुनुपर्छ नि भेन्टिलेटर। फेरि कसैले थाहा मात्रै पायो भने तिम्रो हात खुट्टा बाँचेर
कुकुरलाई लगेर दिन्छु नि। म दुवैचोटि भेन्टिलेटरबाट काललाई जितेर आएको मान्छे हो। तपाईँ ढुक्क हुनुहोस्, म कसैलाई भन्दिनँ। ल जाऊ। रमा हो मेरो नाम, राजनीति हो मेरो काम, चुड्कीको भरमा कमाउँछु दाम। ज्यानमारे दिपकले मेरो करङै सुनाइदिएछ। ए फिस्रे के हो, खुब ढाड कनाउँदै हिँडेछ जस्तो जुम्रा पऱ्यो कि क्या हो? कति कमाइरहेको भने यसो हप्ता 15 दिनमा त नुहाउनु पर्छ नि। लुटो पनि आउला, फेरि स्याउ स्याउ जुम्रा पनि पर्ला नि। कहाँ जुम्रा पर्नु नि जङ्गमजी? दिपकले ढाकाले तपाईँको करङै बन्दी गरेर दुलो बनायो नि। के भन्छ? दुलो पर्ने गरी कहिले हिर्काएर मलाई? अहिले भर्खर होइन त विशालले च्यापेर मार्नै लाग्यो। तपाईँको टोयलेट आइराख्न ढिलो भयो र यसो झाडीमा बसेर सु गर्न खोजेको थिएँ। दिपकले ढाकाले तपाईँको बाउको बिहे देख्ने गरी ढुङ्गैले यहाँ करङमै बजाइदियो नि मलाई। छाम्नु त सुन्नेको पनि होला। तेरिका के खुस्केको मान्छे, कहाँ चाहिँ खुस्के छैन? ए फटा, त्यहाँ खाने पानीको धारो उद्घाटन छ, तँ जान्नस्? म त्यही भन्न आएको के। जान्नमा बरु तातो घाममा सुत्छु मजाले, तातो न छाराको उद्घाटन होस् कि जेसुकै होस्। तँ गोदालाई के महत्त्व भन्दा त अब थर्का जस्तो हुन्छ। फेरि गाउँमा विकास नचाहने 1 नम्बरको भाँडा तै होस्, बुझिस्? साँच्ची तेरो मिछोरो जाला नि त्यो 1.5 फुटे। कताको जाँदैन त्यो पनि। यदि गएछ भने तपाईँको म खुट्टा भाँचिने गरेर हानिदिन्छु। तेरो नाति लाङ्गा हो र मेरो खुट्टा भाँचिने गरेर हान्नलाई? नमस्ते आकृति बहिनी। नमस्ते। किन झोक्राएर बस्नुभएको? आज खानेपानीको धारो उद्घाटन थियो, जानु भएन? होइन, म त आफूलाई सन्चो छैन। के भयो? मलाई त सन्चै छ दाइ, तर देशलाई साह्रै नै बिसन्चो छ। हेर्नुहोस् त, जताततै डकैती, चोर फटा, भ्रष्टाचारी, देशैभरि अशान्ति छ। तपाईँ र म जस्ता 90 लाख युवा देश छोडेर विदेशमा छन्। तपाईँ र मैले मात्र चाहेर यो देशमा केही हुँदैन। त्यसैले जिन्दगीबाट हार मानेर विष खाएर मरौँ कि भन्ने सोचेको। त्यस्तो कायर कुरा नि गर्नुहुन्छ? ए मैले त कुरामा बहिनीको जुस पो खाइदिन्छु त। तपाईँले के गरेको के दाइ? आज पनि तपाईँ आफू मरेर मलाई बचाउनु भएन? ल, मैले तिम्रो लागि त्यस्तो काम के गरेको छु? त्यस्तो गुण लाग्यो जस्तो त मलाई लाग्दैन। मैले के गरेँ? के गर्नु नि, झन् आज मर्नु पर्यो भनेर यो जुसमा पोइजन मिसाएर राखेको थिएँ। तपाईँले खाइदिइहाल्नु भयो नि, बर्बादै भयो भगवान। 20 म बाँच्न चाहन्छु, म मर्दिनँ। नै म मर्न चाहन्न, बाँच्छु। नै म खान्न, म बाँच्न चाहन्छु। म हुनेवाला ठुलो मान्छे, म खान्न, म विष खान्न। म हुनेवाला ठुलो मान्छे, म खान्न, म बाँच्न चाहन्छु। म खान्न भने म बाँच्न चाहन्छु। दिउँसै छटपटाएर मर्ने आँटिस कि क्या हो? दिमाग नभएको पागल, सुतेरै मरिरहेको। कस्तो सपना देखेछु, आफैले विष खाएको। म त हुनेवाला ठुलो मान्छे हो नि, झन्नै स्वर्गमा पो जान लागेछु।
भनेपछि हामीले त सबैलाई खबर गरेको थियो त खै त माहौल त कम छ त हुन त कार्य व्यस्तताको कारणले गर्दाखेरि होला। हेर अस्मिता यति थोरै मान्छे उद्घाटनमा आएको भिडियो हामीले चाहिँ हाल्यौँ भने चाहिँ तिम्रो सँगसँगै मेरो पनि बेइज्जत हुन सक्छ। तिमीले एडिट गर्दाखेरि चाहिँ नि धेरै मान्छे जहाँ जम्मा भएका छ नि त्यो भिडियो ल्याएर एडिट गर अनि त्यही हाल ल। यसो तिमीलाई चिया खर्चको व्यवस्था म गर्छु नि। हुन्छ हुन्छ। यस नवनिर्मित धारो उद्घाटनको लागि ठेकदार जङ्गमज्यूलाई उद्घाटन गरिदिन अनुरोध गर्दछु। सबै उपस्थित महानुभावहरूलाई नमस्कार। भन्दा त अब लाजमर्दो हुन्छ। यत्रो गाउँभरिको खानेपानी उद्घाटन गर्नको लागि जम्मा यति मात्रै मान्छे। यो त लाजै मर्दो भयो नि होइन र? यो बजेटले यो धारो यतिसम्म गरियो, अब अर्को बजेटले यो धारो पुरै निर्माण गरिन्छ। एस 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 हाम्रो योजना र प्लान एकैचोटि मिलाएर जनतालाई पानी खुवाउने हो। पछि यसलाई हामीले सुधार गरेर डिजिटल धारो बनाउँछौँ। जङ्गमज्यूलाई धारोको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ पानी झरिसकेको छ। अब हाम्रो पूर्व खेलकुद सहायक मन्त्रीज्यूले हाम्रो रमाज्यूले पानी खाएर हाम्रो धारोको उद्घाटन गर्नुहुन्छ। अब हाम्रो ठेकदार जङ्गमज्यूलाई पनि साबुन पानीले मुख धोएर धारोको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछौँ। भेन्टिलेटर कहाँ मरिस् त? यहाँ ट्याङ्कीको पानी चाहिँ नि धारो बन्द गर्ने खोल्ने चाहिँ मान्छे राखेको थियो, कहाँ गएछ कि त्यही भएर भने यहाँ हाम्रो ठेकदारले मुख धुने बेला कहाँ गएछ त्यो? बुवा पानी खोइ त। त्यही त भने यहाँ आँखा पिरो भइसक्यो, पानी खोइ। ए फिस्टेमिक बा किन फोन गरे यतिखेर? अलि पछि गर्न सक्दैनौ? ए भेन्टिलेटर यहाँ त आज तेरो म खुट्टा भाँच्छु पस्न। अरे आउँदैछ के आउँदैछ मिता, कति कराइराखेको? त नै नालायक कुकुर, खुब समाजसेवी भएर बसेछ छैन? अब त कुकुरको आजी खा अनि बस। अरे आउँदैछ के आउँदैछ मिता? नालायक भेन्टिलेटर। दर्शकबिनहरू देख्न सक्नुहुन्छ हजुरहरूले धारोको पानी बन्द भएर हाम्रो जङ्गमजी ठेकदारजी र हाम्रो नेत्रिनीज्यूको बिजोग भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको अवस्था। ए अस्मिताजी यो भिडियो बन्द गर्नुस् त, नत्र भने अहिले तपाईको मोबाइल सोबाइल फुटाइदिन्छु नि म। बन्द गर्नुस्।
त पानी आएन नि, मान्छेको आँखा पिरो भइसक्यो। अब पानी कहाँ हुनु नि, यो भेन्टिलेटरले जारमा भएको पानी सबै भुइँमा पोखेर सिद्धाएछ। एकछिन पक्नुस् है, म घरबाट पानी लिएर आउँछु। दर्शकहरू, उहाँहरूको 1 जार पानीको योजना त हजुरहरूले देखि नै हाल्नुभयो। उहाँहरूले हामीलाई थर्काउनुहुन्छ। माइक फुटाउँछु, मोबाइल फुटाउँछु भनेर धम्की दिनुहुन्छ। दर्शकहरू देख्न सक्नुहुन्छ, खाने पानीको लागि आएको 4.5 लाख रुपियाँ सरासरी भ्रष्टाचार भएको छ। अब अर्को कुरा हामी सब नयाँ एक नेक्स्ट एपिसोडमा देखाउँछौँ। ए कहाँ भाग्नु भएको तपाईँहरू? ओ हेलो, देख्नुभयो त हजुरहरूले? हाम्रा गाउँका वरिष्ठहरू भाग्नु भयो क्यामेरा देखेर। हस् त, अहिलेको लागि यति नै। म फेरि पनि आउने नै छु। अहिलेलाई चाहिँ यति नै, धन्यवाद। गएँ म। राम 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 राम। धारामा आएको 4.5 लाख रुपियाँ भ्रष्टाचार गर्यो होइन त आपे दाइ? हो नि आपे दाइ। हजुर, तपाईँ र यो धोक्रे भएर मलाई मद्दत गर्नु पर्यो। म यो भ्रष्टाचारीहरूलाई एक गरेर खोरभित्र हाल्छु। तपाईँ भन्नुहोस्, हामीले तिनीहरूलाई खोरमा हाल्न के गर्नुपर्छ होइन? के हो नि? अब त यिनीहरूलाई हामीले केही न केही गर्नुपर्छ। तपाईँ र हामी मिलेर यिनीहरूलाई यो योजनाको ठेकदारको को हुन्छ? जङ्गम। ओके, आजबाट हाम्रो काम सुरु। तनाव हो नि यार। खाना उद्घाटनमा साबुन पानी लाएर मुख धुँदै थिएँ, पानी बन्द भयो। के को तनाव हो बुढा? अब हुन्छ तनाव। तिमीलाई ठग ठेकदार लैन मसित, लैन जा भइदिन। म मात्रै हो र यसको 50% घुस खाने? रमा म्याम पनि हो, उसलाई पनि ल्याउँछ भने म सजाय भोग्न तयार छु, नत्र म मान्दिनँ। होइन ओ अस्मिता, म को मलाई चिनेको छ? चिनेको थिइनँ, अब चिनिन्छ। तपाईँहरूको भ्रष्टाचारको कारणले तपाईँहरूलाई यहाँ हालिन्छ। अब मेरो बुवाले र बुद्धिरामले पनि 15% खाएछन्। सजाय दिने भए उनीहरूलाई पनि दिनुपर्छ, नत्र भने हामी मात्र बस्छौँ यहाँ। ल जाऊ बडा, के गरे यो? किन यहाँ भित्र विचारले ल्याएको यहाँ? होइन त कहाँ लग्यो भने किन लिएर आएको भने ल? ए त्यो पैसा मैले मात्रै खाएको छ र नडराइकन अस्मिताले पनि खाएको छ। सानो कुराले म दोषी भए त मैले पकाएको भात यो आफैले पनि खाएको छ। त पनि भ्रष्टाचारी हो, त पनि खुर्कन आइज। ए हात खाएकै भएर म दोषी हुने भए? मसित यो धोक्रेले पनि 500 रुपियाँ ल्याएछ, यो पनि दोषी हो। ला त पनि मैले खाएको 500 रुपियाँ नपढे नि 2-4 इङ्ग्लिस जान्नै पर्ने भो। यस्तै अल्छी गवालाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो। भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, होइन भन्ने को विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिडो धान्नै पर्ने भो। नेपालीको भूगोल संख्या गर्नै पर्ने भो। विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो। अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो। सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो। अब भन्नै पर्ने भो, भन्नै पर्ने भो। सबले भन्नै पर्ने